ईश्वर कुमार आज म पृथ्वीका बारेमा पाँच अनौठा रोचक तथ्य लिएर तपाईँको सामु उपस्थित भएको छु। नम्बर एक, सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये पृथ्वी मात्र एउटा यस्तो ग्रह हो जहाँ टेक्टोनिक प्लेट छ। पृथ्वीको बाहिरी भाग छुट्टा छुट्टी अंशहरू छुट्टिएर बनेका छन्। त्यही छुट्टिएर बनेको भागलाई टेक्टोनिक प्लेट भनिन्छ। यी टेक्टोनिक प्लेटहरू पृथ्वीको भित्री भागमा रहेको म्याग्मा माथि तैरिएर बसेका हुन्छन्। यी प्लेटहरू एकअर्कामा ठोकिँदा एउटै बन्ने गर्दछन्। यदि यो प्लेट छुटियो भने त्यो ठाउँमा नयाँ प्लेट बन्दछ। यही प्रक्रियाका कारण पृथ्वीमा भुइँचालो आउने, ज्वालामुखी जाने, समथर भूभाग र पहाडहरू बन्ने गर्दछ र सगरमाथा बन्नुको कार्य पनि त्यही नै। नम्बर दुई, पृथ्वी पूर्ण रूपमा गोलाकार छैन। धेरै मान्छेहरूले ठान्ने गर्दछन् कि पृथ्वी पूर्ण रूपमा गोलाकार छ। छैठौँ शताब्दीका वैज्ञानिकहरूले पनि यो कुरालाई विश्वास गरेका थिए, तर अहिले आधुनिक अस्ट्रोनोमी र स्पेस ट्राभलका अनुसार पृथ्वी पूर्ण रूपमा गोलाकार नभई गोलतिर भासिएको र भूमध्य रेखातिर फुकेको छ। पृथ्वी घुम्ने प्रक्रियाले यसो भएको वैज्ञानिकहरूको भनाइ छ। नम्बर तिन, 88% फलाम। पृथ्वीमा 32.1% फलाम, 30.1% अक्सिजन, 15.1% सिलिकन र 13.9% म्याग्नेसियम रहेको छ। पृथ्वीको भित्री भागमा भने 88% फलाम रहेको छ। यदि पृथ्वीको स्याम्पल लिएर परीक्षण गरियो भने त्यसमा 47% अक्सिजन पाइन्छ। नम्बर चार, ब्लु प्लानेट। जब अन्तरिक्षबाट वैज्ञानिकहरूले पृथ्वीलाई हेरे तब पृथ्वीको 70% भूभाग पानीले घेरिएको थियो। त्यो देखेर वैज्ञानिकहरू आश्चर्यचकित भएका थिए र पृथ्वीको नाम ब्लु प्लानेट भनेर नामकरण गरेका थिए। जीवहरूको एक ग्रह, पृथ्वी मात्र एउटा यस्तो ग्रह हो जहाँ जीवहरू छन्। अन्य ग्रहहरूमा पनि अर्ग्यानिक मलिक्युल्स र पानी भेटिए तापनि पृथ्वी जस्तो बस्न लायक भने अझै भेटिएको छैन। तर शनि ग्रहको टाइटन भन्ने चन्द्रमामा भने जैविक तत्त्व बनाउन सपोर्ट गर्ने अन्य तत्त्वहरू भेटिएका छन्। बृहस्पतिको चन्द्रमामा पनि जीवहरू हुन सक्ने वैज्ञानिकहरूको आकलन रहेको छ। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।